साच्चै नै आम जनताहरु एचआईभी एड्स भन्ने बित्तिकै डराउने गर्छन्, तर डराउनु पर्ने आवश्यक छैन। सरकारले सन् 2030 सम्ममा एचआईभी एड्स निर्मूल गर्ने लक्ष्य राखेको छ। एचआईभी एड्स रोकथामका लागि सरकारले विभिन्न कार्य योजना समेत अगाडि सारेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभर लगभग 30,000 जना एचआईभी संक्रमित रहेको अनुमान छ। चेक जाँच नगरिएका संक्रमितहरूबाट एड्स सर्ने प्रबल सम्भावना रहन्छ। नेपालमा करिब 9,000 भन्दा बढी एड्स संक्रमितको चेक जाँच हुन नसकेको सरकारी तथ्याङ्क छ। यस्तो बेलामा एचआईभी एड्स रोकथामका लागि सरकारले गरेका प्रयास आगामी रणनीतिका विषयमा केन्द्रित रहेर स्वास्थ्य सेवा विभाग अन्तर्गत राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर सञ्जय ठाकुरले नेपालमा एचआईभी र एड्सको अवस्था धेरै हदसम्म नियन्त्रणमै रहेको बताएका छन्। उनले सन् 1990 को दशकमा विश्वमै एड्स भयावह रूपमा फैलिएको र त्यतिबेला नेपालमा पनि भयावहको चपेटामा परेको जानकारी दिए। उनले सन् 2030 सालसम्म नेपालबाट एचआईभी निर्मूल गर्ने लक्ष्य लिएको जानकारी दिए। नेपालमा एचआईभी संक्रमणको उच्च जोखिममा रहेका समूहहरू सुईद्वारा लागू पदार्थ प्रयोग गर्नेहरू, यौन कर्मी, पुरुष समलिङ्गी तथा तेस्रो लिङ्गीहरू र रोजगारीका लागि विदेशीनेहरू रहेको बताए। अब नेपालमा एचआईभी र एड्सको अवस्था अहिले धेरै हदसम्म धेरै कन्ट्रोलमै छ, होइन, धेरै राम्रो छ। अहिले हेर्दाखेरि जुन 1990s को दशकमा एउटा भयावह महामारी फैलिएको थियो विश्वव्यापी रूपमा, त्यो बेला पनि नेपाल पनि त्यो आक्रान्त महामारीको चपेटामा परेको थियो र त्यो बेलामा एउटा कालैलाग्दो अवस्था थियो। तर 1990 पछिका यो कार्यक्रमहरू यति प्रभावकारी रूपले चल्यो कि अहिले प्रभाव चाहिने यसको इन्फेक्सनको, एचआइभी इन्फेक्सनको प्रकोप अलि न्यून हुँदै गइरहेको छ। तर पनि सम्पूर्ण रूपले यो निर्मूल भइसकेको छैन। सरकारले, नेपाल सरकारले विश्वव्यापी जुन गोल छ, टार्गेट छ, त्यही अनुसार पनि हाम्रो कमिटमेन्ट छ। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर सञ्जय ठाकुरले सन् 2030 सालसम्म नेपालबाट एचआईभी निर्मूल गर्न 3 वटा मुख्य रणनीतिक लक्ष्यहरू तय गरिएको जानकारी दिए। 2030 सालसम्म नेपालबाट एचआईभी निर्मूल गर्ने लक्ष्य छ। त्यो अनुसार केही टार्गेटहरू पनि तोकेको छ अनि त्यो टार्गेट अनुसार हामीले काम गरिरहेका छौँ। पहिला जुन पनि पपुलेसनमा इन्फेक्सन हुने सम्भावना थियो, सङ्क्रमण भएर जुन जसलाई पनि अब विभिन्न माध्यमबाट सर्ने सम्भावना थियो, एचआइभी सर्ने सम्भावना विभिन्न माध्यम भनेको यौन सम्पर्क, असुरक्षित र रगत जन्य क्रियाकलापबाट, जस्तै सुईबाट अथवा रगत दान गर्दाखेरि यदि इन्फेक्सन छ भने सर्ने आदि इत्यादिले हुन्थ्यो भने आजभोलि अब त्यो सम्पूर्ण कुरामा यति राम्रोसँग विचार गरियो न यो विगत 2 दशकदेखि नेपालमा, र यति राम्रो प्रिभेन्सन कार्यक्रमहरू चलाइयो कि अब अरू आम समुदाय सुरक्षित जस्तै छन्, तर यसलाई नेपालमा कन्सन्ट्रेटेड इपिडेमिक भन्ने रूपमा व्याख्या गरिएको छ। कन्सन्ट्रेटेड इपिडेमिक भनेको के भन्दाखेरि जेनरल पपुलेसनमा प्रकोप कम छ, तर केही केही पपुलेसनमा जुन भन्छ लक्षित समूहहरूमा अझै पनि कन्सन्ट्रेटेड इपिडेमिक छ, त्यसमा अलिक बढी छ। जस्तै 5-6 वटा पपुलेसन छ आइडेन्टिफाई गरिएको विश्वव्यापी, नेपालमा पनि जस्तै सेक्स वर्कर भन्छ, कमर्सियल सेक्स वर्कर, फिमेल अथवा मेल दुइटै सेक्स वर्करमा इन्फेक्सन हुने सम्भावना बढी छ। त्यस्तो आइभी ड्रग युज गर्ने पपुलेसनमा बढी छ। त्यस्तै एउटा मेल ह्याभिङ सेक्स विथ मेल जुन भन्छ नि एमएसएम भन्छ, ट्रान्सजेन्डरमा मेल ह्याभिङ सेक्स विथ मेल उहाँहरूमा बढी छ। त्यस्तै क्लाइन्ट अफ सेक्स वर्कर भनेको आम पब्लिक जो सेक्स वर्करसँग सम्पर्कमा हुनुहुन्छ र असुरक्षित यौन व्यवहार गर्नुहुन्छ उहाँमा पनि सर्ने सम्भावना हुन्छ, र त्यहाँबाट आफ्ना आफन्तमा भनौँ न, खास गरेर आफ्नो परिवारमा, स्पाउसमा, आफ्नो श्रीमान श्रीमतीमा सर्ने सम्भावना हुन्छ। नेपालमा अझै पनि 30,000 एचआईभी संक्रमितहरू छन् भन्ने छ। एड्सको महामारीलाई अन्त्य गर्ने लक्ष्यलाई हासिल गर्न 95% एचआईभी संक्रमितहरूले आफ्नो संक्रमण अवस्थाबारे थाहा पाउने, ती मध्ये 95% औषधि उपचारमा पहुँच हुने र ती औषधि सेवन गर्नेहरू मध्ये 95% शरीरमा भाइरसको भार अर्थात् भाइरल लोड
न्यून भएको हुने र एचआईभी को जाँच र उपचारको रणनीतिमा आधारित भएर एचआईभी तथा एड्स सम्बन्धी कार्यक्रमहरू सञ्चालन भइरहेको उनले बताए। सो यो तीनटा भयो, अर्को के भन्दाखेरि विदेश जाने। अब हाम्रो पपुलेसन अहिले धेरै युवा अवस्थामा विदेश जान्छ, खास गरेर कामको सिलसिलामा जान्छ, जबको लागि जान्छ। त्यो माइग्रेन्ट वर्करमा पनि यो प्रकोप अलि बढी देखिएको छ, अनि त्यस्तै प्रिजनमा, जेलमा, बन्दी कैदीमा पनि यो प्रकोप छ। यसै गरेर छवटा पपुलेसन जुन छन् यसमा एचआइभी कन्सन्ट्रेटेड इपिडेमिकको रूपमा छ, रहेको छ, र यो कन्सन्ट्रेटेड इपिडेमिकबाट आम समुदायमा, पब्लिकमा पनि त्यसका त्योसँग लसफस भएको, कन्ट्याक्टमा आएको, असुरक्षित यौन सम्पर्क गरेको, आफ्नो श्रीमान श्रीमतीलाई सार्ने सम्भावना चाहिँ त्यो चाहिँ छ। जस्तै माइग्रेन्ट वर्करहरू त्यहाँ असुरक्षित यौन सम्पर्क गर्नुभयो अनि यहाँ आएर फेरि आफ्नो श्रीमान श्रीमतीलाई सार्न सक्नुहुन्छ, त्यो एउटा रिस्क चाहिँ छ। तर धेरै हदसम्म जुन उच्च यो इन्फेक्सन दर थियो, सङ्क्रमण दर थियो, नेपाल सरकारले दशकौँदेखि कार्यक्रमहरू, प्रिभेन्सन प्रोग्राम, रोकथामको कार्यक्रमहरू एकदमै प्रभावकारी रूपले चलाउँदै आएको छ, जसको फलस्वरूप के भएको छ भने उहाँहरूकोमा पनि इन्फेक्सन दर एकदमै घटेर गएको छ। पहिला कुनै बेला इन्फेक्सन सुई निडलबाट सर्थ्यो आइभी ड्रग युजरमा 40% 30%, भने अहिले 0.2% झरेको छ, भने धेरै कम भएको छ। फिमेल सेक्स वर्करमा पनि इन्फेक्सन एकदमै घटेको छ, 0.1 देखि 0.2 सम्म 0.3 सम्म, बढीमा कुनै पपुलेसनमा छ त त्यो 3 पनि छैन, धेरै जसोमा 0.2 सम्म छ। अनि त्यो पनि हाम्रो यो प्रिभेन्सन प्रोग्राम अति इफेक्टिभ छ, त्यसलाई पनि झार्दै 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 2030 सालसम्म यो इपिडेमिकको अन्त्य गर्ने, एचआइभीको अन्त्य गर्ने, नेपालबाट निर्मूल गर्ने लक्ष्य छ। त्यसमा 3 मेन स्ट्रेटेजिक लक्ष्यहरू राखेको छ, रणनीतिक यो लक्ष्य भनेको टार्गेट राखेको छ। त्यसमा 95 95 95 भन्ने छ। अब 95 95 95 भनेको 3 हामीले गोल एचिभ अथवा टार्गेट एचिभ गर्नुपर्नेछ। त्यो भनेको के भन्दाखेरि अहिले हाम्रो नेपालमा जुन इस्टिमेट गरिएको छ विभिन्न इपिडेमियोलोजिकल स्टडीबाट, रिसर्चबाट, अन्वेषणबाट, एउटा के गरिएको छ भन्दाखेरि नेपालभरि लगभग 30,000 हाराहारीमा अझै पनि सङ्क्रमितहरू छन् भन्ने छ। त्यो 30,000 मध्ये 95% 95% जतिलाई हामीले पत्ता लगाउन सक्यौँ भने उहाँहरूलाई उपचारमा ल्याउन सकिन्छ। उपचार अहिले एचआइभी इन्फेक्टेड व्यक्तिलाई यदि हामीले सुरुदेखि नै पत्ता लगाएर राम्रोसँग, अहिले धेरै राम्रो प्रविधि छ, धेरै राम्रो औषधिहरू आएको छ, दशकौँदेखि प्रयोगमा छन्, र त्यो औषधिमा हामी राख्न सक्यौँ, उहाँलाई नियमित दैनिक औषधि खुवाउन सक्यौँ, बाँकी बाँचुन्जेल खुवाउन सक्यौँ भने उहाँकोमा पनि रोगले ग्रसित पार्ने सम्भावना कम हुन्छ, एड्स लाग्ने सम्भावना कम हुन्छ। एचआइभीको भाइरस मात्रै हुन्छ तर एड्स अन्तिम अवस्था हो, एड्स लाग्ने सम्भावना धेरै परसम्म धकेलेर जान्छ, 20 वर्ष 30 वर्ष पनि त्यो अवधि खाएर एकदमै स्वस्थ रूपमा जीवनयापन गर्नुहुन्छ। अहिले पनि धेरै यस्तो छ जुन कि 20 वर्षदेखि 30 वर्षदेखि अवधि खाइराख्नु भएको छ, कोही कोही त 50 वर्षदेखि अवधि खानु भएको छ, उहाँहरूलाई एकदमै केही भएको छैन। सो उहाँको जीवनयापन बढाउन सकिन्छ र त्यो किटाणुलाई, भाइरसलाई त्यो औषधिले मार्छ अथवा एकदमै कम मात्रामा रगतमा रहन दिन्छ, जसले गर्दाखेरि यदि सुरक्षित यौन सम्पर्क गर्यो अथवा आमालाई यदि सङ्क्रमण छ र औषधि खाइराख्नु भएको छ भने बच्चा जन्मिँदाखेरि पनि त्यो बच्चामा एचआइभी नसर्ने सम्भावना रहन्छ। अनि त्यस्तै यु इजकल टु यु भन्छ, अनडिटेक्टेबल इजकल टु अनट्रान्समिसेबल, मतलब के भन्दाखेरि औषधि खाएर एचआइभी भाइरसलाई रगतमा डिटेक्ट नहुने गरी हामीले तह लगायौँ भने, सप्रेस गऱ्यौँ भने उसले अरूलाई सार्दैन, भनेपछि यो अवस्थामा आइसकेको छ, पुरै निर्मूल नगरे पनि औषधिले तपाईँको रगतमा रहेको भाइरसको मात्रा एकदमै तल झारिदियो भने अरूलाई सर्दैन भन्ने अवस्था आइसकेको छ। त्यही भएर अब यो त्यति डरलाग्दो रहेन, त्यही भएर 30,000 हाराहारीमध्ये 95%लाई हामीले चाँडो पत्ता लगाएर उपचारमा ल्याउन सक्यौँ भने यो इपिडेमिक 2030 सालसम्म अन्त्य हुने सम्भावना रहन्छ, किनभने नयाँ इन्फेक्सन त हुँदैन। अर्को जति पत्ता लागेको छ त्यसमध्ये पनि 95%लाई कमसेकम 100% सकिएन भने पनि 95%लाई उपचारमा ल्याउनुपर्छ। र अर्को तेस्रो 95 भनेको जति उपचारमा हुनुहुन्छ अथवा औषधि खाइराख्नु भएको छ ती उहाँहरूमा भाइरस, अघि मैले भने नि त्यो भाइरसको लोड एकदमै सप्रेस भएको, एकदमै कम भएको अथवा अनडिटेक्टेबल
पत्तै रगतमै पनि पत्ता नलाग्ने खालको भयो भने उहाँले अर्कोलाई सार्न सक्नुहुन्न। यो तिनवटा टार्गेट हामी यदि पुरा गर्न सक्यौँ भने के हुन्छ, एचआइभीको इपिडेमिक चाहिने अन्त्य हुन्छ नेपालबाट र विश्वबाट पनि। डब्लुएचओले भनेअनुसार विश्वव्यापी नारा हो, तर हाम्रो नेपाल पनि एक कदम अगाडि बढेर त्यो नारालाई आत्मसात गर्दै कार्यक्रम चलाएको छ। अब यसमा अवस्था के छ त भने तपाईँको कौतूहलता होला, यो 95 टार्गेट त राख्यो, अब यसको अवस्था हाम्रो नेपालमा के छ भन्दाखेरि, हामीले इस्टिमेट गरेको 30,000 मध्ये 22-24,000 हाराहारीमा हामीले पत्ता लगाइसकेका छौँ। जम्मा 5-7,000 अझै बाँकी छ, उहाँलाई पनि पत्ता लगाउन हामी प्रयासरत छौँ। भनेपछि 92% जतिको हाराहारीमा हामीले एचिभ गरिसकेका छौँ 95 मध्ये। भनेपछि त्यो अबको दिनमा त्यो 95 पुऱ्याउन सक्ने सम्भावना धेरै छ। अब जति पत्ता लागेको छ त्यसको 80-84% जतिले नियमित उपचार सेवन गरिराख्नु भएको छ, अनि त्यो पनि एकदमै अहिले हाई क्वालिटीको औषधि दिइरहेछ। जुन अमेरिकामा पाउँछ त्यही क्वालिटीको त्यही औषधिहरू यहाँ पनि छ, अनि उहाँहरूकोमा धेरै राम्रो छ। उहाँहरूलाई कमैलाई अलिकति बढी कम्प्लिकेसन जटिलता छ, नभए जति खाइराख्नु भएको छ औषधि त्यसमध्ये करिब करिब 97% भाइरस चाहिँ सप्रेस छ है। तर त्यो भाइरसको टेस्ट हरेक वर्ष गर्नुपर्ने हुन्छ खाइरहेको औषधि खाइरहेको मान्छेमा। तर समस्या के छ भन्दाखेरि, उहाँहरू विदेश जानुहुन्छ, लामो समय त्यहीँ काम गर्नुहुन्छ, बस्नुहुन्छ, अब त्यहाँ औषधि दिइदिँदैन। यहाँबाट हामीले लामो समयसम्मको औषधि दिन अलिक गाह्रो हुन्छ, 6 महिना 1 वर्ष 2 वर्षलाई त दिन सकिँदैन। बिचमा चाहिने उहाँको औषधि चाहिने टुट्छ, अनि औषधिको सेवन नियमित भएन भने फेरि भाइरस पलाएर आउँछ, अनि त्यो औषधिलाई रेसिस्टेन्स हुन्छ, काम गर्दैन, पछि फेरि त्यही औषधि चलायो भने अलिक गाह्रो हुन्छ। र त्यस्तो मान्छेमा ब्लड टेस्ट पनि गर्न सकिएन वर्ष वर्षमा। अनि अहिले हाम्रो तेस्रो टार्गेट 95 जुन टेस्ट गर्नुपर्ने हो नि भाइरस कति छ रगतमा, त्यो अलिकति कम छ, किनभने यही कारणहरूले र दूर दराजमा बस्ने मानिसहरू गरिबहरू हुनुहुन्छ उहाँहरू चाहिँ नि अब सबै ठाउँमा रगत जाँच्दैन। हाम्रो देशभरिमा 85 ठाउँमा एआरटी सेन्टर छ, अनि त्यहाँबाट रगत कलेक्सन गरेर यहाँ टेकुमा नेसनल पब्लिक हेल्थ छ ल्याबोरेटरी र सेती हस्पिटलमा र गण्डकी हस्पिटलमा टेकु हस्पिटलमा अनि कोशी अस्पतालमा धरानमा यहाँ ठाउँहरूमा मात्रै छ त्यो जाँच्ने मसिनहरू, र त्यहाँदेखि रगतहरू पठाउनु पर्ने हुन्छ। तर त्यो रगत एआरटी सेन्टरमा आएर दिनलाई पनि कतिलाई गाह्रो हुन्छ वर्षमा एकचोटि, अब त्यसमा हामी कसरी रिच अगाडि बढाउने। तर जे भए पनि अहिले हामीले जम्मा 70-72% टेस्ट गर्न सकिरहेको छौँ वार्षिक, त्यो पनि 95% पुऱ्याउनु पर्नेछ। उहाँको अवस्था के छ, रगतमा भाइरसको अवस्था के छ, औषधिले काम गर्यो कि गरेन, औषधि चाहिनेले रेसिस्टेन्ट भयो भने औषधिले काम गरेन त्यो भाइरस चाहिने बढ्दै जान्छ, बढ्दै गयो भने अरूलाई सार्न सक्छ। भनेपछि यो 3 नाइन्टी फाइभमा तेस्रो 95 छ अलिकति चुनौतीपूर्ण छ, धेरै कारणले, गरिबीले गर्दाखेरि उहाँ महिना महिनामा आउन नसक्ने, बिचमा औषधि छोड्नुपर्ने, आफ्नो काम जीविकोपार्जनमा छोडेर अनि त्यो यहाँ आएर एआरटी सेन्टरमा औषधि लिन पनि कहिलेकाहीँ मिस गर्ने, रगत चाहिँ टाइममा जचाउन नसक्ने, साइड इफेक्टै भयो भने पनि अब दूर दराजमा बसेको अथवा विदेशमा बसेको मान्छेहरूलाई अब यहाँको सिस्टमले क्याच गर्न नसक्ने, यी अवस्था चुनौतीहरू छन्। तर पनि यति चुनौतीका बावजुद पनि हामीले धेरै हदसम्म प्रोग्रामलाई सबल बनाउँदै 3-6 महिनाको पनि हामीले औषधिहरू, जस्तै हङकङमा एकजना हुनुहुन्छ मानव अस्ति आएको थियो धरानबाट उपचार खाइराख्नु भएको थियो, हामी हङकङमा छौँ, म हङकङमा छु, मलाई 6 महिनाको औषधि चाहियो भने पनि हामीले 3-6 महिनाको पठाइदिइरहेको छौँ कि यहाँबाट। जस्तै अब दुरारामा बस्नेलाई पनि एआरटी सेन्टरबाट हामी महिनै आउन सक्दैनौँ, 2-3 महिनाको 4-6 महिनासम्म पनि हामीले पठाइदिइरहेको छौँ। तर पनि अब लजिस्टिक अभावले हामीले लामो समय दिन सक्दैनौँ, फेरि लामो समय दियो भने उहाँको औषधि बिग्रिने, उहाँले औषधि फेरि पचाउने, रेसिस्टेन्ट हुने डर हुन्छ, टाइम टाइममा आएर जचाउनु पर्ने हुन्छ, साइड इफेक्ट हुन्छ कि भने यावत कुराहरू छ। त्यही पनि हामीले सबै चुनौतीलाई पार गर्दै हामीले यो 3 नोटै 95 95 95 एचिभ गर्ने, प्राप्त गर्ने 2030 सालसम्म, अनि नेपालबाट एचआइभी निर्मूल गर्ने हामी लक्ष्य राखेका छौँ। यसमा हामी धेरै हदसम्म आशावादी छौँ, किनभने हाम्रो प्रोग्रामहरू यति राम्रो छ र यसमा सरकारले जे लगानी गरेको छँदैछ, तर विश्व स्वास्थ्य सङ्गठन लगायत हाम्रो ग्लोबल फन्ड हुन्छ, एफएचआई भन्ने छ, एएचएफ छ, अरू विभिन्न दात्री संस्थाहरू र पार्टनरहरूको पनि सहयोग अतुलनीय छ। उहाँहरूले पनि प्रिभेन्सन प्रोग्रामहरूमा पनि काम गर्नुहुन्छ हामीसँग सहकार्य गरेर, र उहाँहरूले पनि आफ्नो बजेटहरू यसमा लगानी गर्नुभएको छ। हामी सबै मिलेर र यहाँको
जनताहरू पनि अझ अहिले चाहिँ नि धेरै राम्रो सुसूचित हुनुभएको छ, सूचनाको जानकारी भएको छ, रोगको बारेमा पनि आम पब्लिकमा पनि राम्रो मेसेज गएको हुनाले पनि यो भेदभाव अलिकति पहिला थियो, भेदभावले गर्दाखेरि पनि यो 95 रिच गर्न गाह्रो हुन्थ्यो, किनभने मान्छे निर्धक्क साथ चाहिने उपचार गर्न जाँदैनथ्यो, टेस्ट गर्न जाँदै अहिले पनि छ तर धेरै अचम्म कम भएको छ। अझै पनि यो सोसाइटीलाई हामीले जागरुक बनाउनु पर्नेछ, आफूभित्र रोग छ कि छैन, कुनै रिस्क बिहेभियर गरेको छ अथवा एक्सिडेन्टल केही भएर रोग सर्ने सम्भावना छ भने तुरुन्तै जचाउन जाने, नभए त्यो भित्रभित्र भाइरस फैलिने, अरूलाई पनि सर्ने, आफूलाई पनि जीर्ण रोगी बनाउने, एड्स लाग्ने, अरू विभिन्न किसिमको त्यो मौका छोप्ने यो सङ्क्रमणहरू हुने, कडा खालको सङ्क्रमण भएर ज्यान जोखिम हुने आदि इत्यादि अझै पनि कति देखिरहेको हुन्छ। त्यसमा पनि हामीले अवेरनेस प्रोग्रामहरू बढाएका छौँ, अझै पनि सशक्तले बढाउँछौँ र यो तिनटै 95 हामी एचिभ गरेर 2030 सालसम्म नेपालबाट एचआइभीको अन्त्य गर्ने हामी जमर्को गरेका छौँ। अब यो के छ भन्दाखेरि नि यो एउटा सामाजिक विभेदले गर्दाखेरि पनि त्यो 95 पहिलो 95 जुन छ नि 30,000 हाराहारीमध्ये 30,000 हामीले जाँच्न पाएका छैन, त्यही 22,000 24,000 छ मैले भने नि 95 पुगेको छैन। त्यो नभएपछि जुनले जसले जचाउनु भएको छ नि उहाँलाई थाहा छैन मलाई एचआइभी छ कि छैन, अनि उहाँले थाहा नभएपछि उहाँबाट अर्कोमा सर्ने सम्भावना रहन्छ, अनि उहाँलाई पनि बढा अरूलाई सार्दै गयो भने बढ्छ त्यो, भनेपछि त्यो एउटा छ। अब किन भन्दाखेरि अझै पनि मान्छेहरूमा यो विभेद चाहिने गर्ने चाहिने यो छ, एचआइभी भन्ने बित्तिकै यो गलत काम गरेर एचआइभी सर्या हो, यो खालि यौन सम्पर्क गरेर सर्या हो, यसको क्यारेक्टर राम्रो छैन भन्ने कुराको लान्छना लगाउने यस्तो हुन्छ। त्यो सधैँ सत्य हुँदैन, किनभने कतिपय जस्तै डाक्टरहरूले काम गर्दा गर्दै कहिले काहीँ एक्सिडेन्टल निडल प्रेक हुन्छ, को मान्छेलाई इन्फेक्सन छ कसलाई छैन थाहा हुँदैन, अनि उहाँ पनि हुनसक्छ, अनि उहाँले लाजले यदि जचाउन जानु भने आफै डाक्टर अनि एक्सिडेन्टल प्रेक भयो, अनि त्यसपछि त्यो बिरामीलाई एचआइभी थियो कि थिएन थाहा छैन, अनि आफू पनि जचाउन गएन अथवा त्यसको रोकथामको लागि उपचार लिनु भएन भने त भित्र बढ्दै गयो। अब मानौ अर्कै स्वास्थ्यकर्मीलाई पनि हुनसक्छ, अथवा वैदेशिक रोजगारमा जाँदाखेरि त्यहाँ असुरक्षित यौन सम्पर्क मानौ कथम कदाचित भयो, यहाँ आएर जचाउनु भएन अथवा त्यहीँ पनि जचाउनु भएन भने आफ्ना के हुन्छ त श्रीमतीलाई सार्न सक्छ, अथवा श्रीमती त्यहाँ छ भने श्रीमानलाई सार्न सक्छ। त्यस्तै श्रीमतीलाई अब सार्यो थाहा छैन, जाँचेको छैन, किनभने भेद खुल्ला भन्ने हुन्छ नि त, भेद खुल्यो भने समाजमा घृणा होला, घरबाट कतिपय अवस्थामा गरिब भयो भने त झनै घृणा गर्छ, विभेद गर्छ, धनी भयो भने त भित्रभित्र लुकाएर राख्छ, तर गरिबले त झन् घरबाट निकालिदिन्छ, मतलब केही त्यो जायज जथाबाट पनि केही दिँदैन, इभन बच्चा छ भने बच्चासहित निकालिदिन्छ, उसको जीवनयापन गर्न गाह्रो हुन्छ, अनि अनेक विभेद लान्छनाको शिकार हुनुपर्छ, झन् ऊ चाहिने जचाउन जाँदैन, जचाए पनि ऊ चाहिने आफ्नो एकदमै सेक्रेट राख्न खोज्छ, सेक्रेट राख्नु पनि पर्छ, तर त्यसले गर्दाखेरि कसैले देख्ला कि कसैले थाहा पाउला कि भनेर उपचारमा नियमित जान वञ्चित हुन्छ, नियमित गएन भने के हुन्छ उपचार लाग्दैन, रेसिस्टेन्स हुन्छ, उसमा किटाणु बढ्दै गयो भने के हुन्छ अरूलाई सार्छ। त्यस्तै श्रीमती यदि गर्भवती आइमाई यदि गर्भवती अथवा महिला गर्भवती हुनुभयो भने र उहाँले उपचार उहाँको स्ट्याटस थाहा छैन पोजिटिभ हो कि नेगेटिभ हो जाँच्नु भएन, र यदि पोजिटिभ रहेछ भने बच्चामा सर्न सक्छ, तर यदि एचआइभी सङ्क्रमित छ र उहाँले यदि औषधि राम्रोसँग खाएको छ गर्भावस्थामा भने बच्चामा सर्ने सम्भावना हुँदैन, धेरैजसो बच्चा चाहिँ नि सङ्क्रमित नभइकन जन्मिरहेको छ। त्यही भएर यी लान्छनाहरूले भेद खुल्ला कि भनेर मलाई गाह्रो होला समाजमा बस्न, परिवारबाट अभेलित हुनु पर्ला, सभाबाट निस्किनु पर्ला, परिवारबाट निकालिएको पनि छ कतिपय अवस्थामा, महिलाहरूलाई त कति टर्चर पनि गरेका छ, इभन कतिसम्म हुन्छ भन्दाखेरि एचआइभी यदि सङ्क्रमण भएको छ भने निजबाट जन्मेका बच्चाहरू यदि नेगेटिभ छ भने पनि बिहे व्रतबन्ध यिनीहरूमा सामाजिक बहिष्कारमा पर्ने, बिहे पनि नहुने धेरै कारणहरू छ के। त्यस्तै कहिलेकाहीँ के छ भन्दाखेरि विभेदको घटनाहरू यतिसम्म हुन्छ कि अब श्रीमान पनि श्रीमती पनि एचआइभी इन्फेक्सन भयो मर्यो, उसको बच्चा जन्मियो उसलाई पनि थाहा छैन, उसलाई पोजिटिभ छ, अर्फेन छ, उसले न नागरिकता पाएको छ न जनदर्ता पाएको छ, अनि सरकारले दिएको सुविधाहरूबाट पनि वञ्चित गर्ने, उसले दर्तै गर्न पाएन, होइन फ्री सेवाहरू पनि छ यहाँबाट, अनि खान गरिब भने
को यदि कोई गरीब क्लाइन्टहरु छ भने उसको लागि न्यूट्रिशन भत्ता भनेको खानाको लागि पनि भत्ताहरु कहीँ कहीँ उपलब्ध छ। त्यस्तै ट्राभल एलाउन्स कोही कोही आउन सक्दैन त्यो उपचार लिन भने त्यो हेल्थ पोस्टसम्म अथवा हस्पिटलसम्म एआरटी सेन्टरसम्म आउन जान पनि केही केही व्यवस्था गरेको छ। अब त्यसलाई पनि दर्ता चाहियो नि त, रजिस्ट्रेसन चाहियो, दर्ता भएको हुँदैन, जनदर्ता भएको हुँदैन, नागरिकता बनेको हुँदैन, त्यहाँ पनि विभेद छ, यावत किसिमको विभेद छ। झन् भन्ने हो भने अरू पिछडिएका जाति वर्गहरूमा कतिपय मुस्लिम वर्गहरूमा पनि धेरै देखिएको छ, स्टडीहरूले देखाएको छ, अनि धेरै विभेद अझै पनि छ साइलेन्टली भइरहेको हो। विभेद भयो भने के हुन्छ भन्दाखेरि उनीहरू त आफू पीडित हुन्छ हुन्छ तर समाज पनि असुरक्षित हुन्छ, किनभने उसको स्ट्याटस उसलाई आफै थाहा छैन भने उसले जानी जानी सार्दैन, तर अन्जान रूपमा उसलाई आफै थाहा छैन भने अरूसँग पनि अरूलाई पनि सार्ने सम्भावना हुन्छ नि त, अन्जानमा सार्ने सम्भावना हुन्छ नि। त्यही भएर विभेद भएन भने हामी सबै सुरक्षित हुन्छौँ, किनभने विभेद भयो भने ठिकै छ, एउटा कीटाणु त पसेको हो नि शरीरमा, यस्तो कीटाणु त थुप्रै छ हाम्रो शरीरमा, अनि यो कीटाणु फेरि यस्तो छ पहिला जस्तो एड्स एचआइभी भनेको मृत्यु भने होइन के, एचआइभी भनेको 50 वर्षदेखि एचआइभी सङ्क्रमितले उपचार खाइराख्दाखेरि स्वस्थ हुन्छ, निरोगी हुन्छ, केही हुँदैन, नयाँ सङ्क्रमण पनि लाग्ने सम्भावना कम हुन्छ, किनभने त्यो औषधिले भाइरसलाई मारिदिरहेको हुन्छ, मारेपछि के हुन्छ एड्स लाग्न पाउँदैन। यदि औषधि खाएको छ भने त्यो सर्दा पनि सर्दैन अरूलाई, अनि अरू जस्तै स्वस्थ जीवनयापन गर्छ, अनि स्वस्थ जीवनयापन गर्यो भने उसले कमाउन पनि सक्छ, आर्थिक उपार्जन पनि गर्न सक्छ, आफ्नो घर परिवारलाई पाल्न पनि सक्छ। तर विभेदहरूको कारणले के हुन्छ भन्दाखेरि ऊ जचाउन जाँदैन, औषधि पनि रेगुलर खाँदैन, खाए पनि बिचमा छोडिदिन्छ, औषधि कीटाणुले पचाइसक्छ, ऊ आफू रोगी हुँदै जान्छ, आफ्नो वरपर अब भनौँ न आफ्नो श्रीमान श्रीमतीलाई सार्छ, बच्चा पनि सार्न सक्छ, त्यसपछि के हुन्छ आर्थिक उपार्जन वरपरकामाथि अथवा आफ्नो परिवारमाथि डिपेन्डेन्ट भएर जान्छ, झन् झन् पीडा हुन्छ, अनि समाजमै पनि असुरक्षा हुन्छ। त्यही भएर यसमा हामीले एचआइभी कसैभित्र गयो भने कुनै भेदभाव गर्नु हुँदैन, उसलाई झन् प्रोत्साहन के गर्नुपर्छ भन्दाखेरि यदि कुनै रिस्क बिहेभियर छ भने जाँच नजाने, आफ्नो अवस्था पत्ता लगाउने, यदि एचआइभी सङ्क्रमण भइ नै हालेको छ भने उसलाई उपचारमा ल्याउने, उपचारमा ल्याएपछि हाइपरटेन्सन उच्च रक्त ब्लड प्रेसर भन्छ नि उच्च रक्तचाप र चिनी रोग आदि जस्तै उपचार गऱ्यो भने 20, 30, 50 पनि निरोगी भएर बाँच्छ, उसले आर्थिक उपार्जन गर्छ, समुदायको विकासमा सहयोग गर्छ, देशको विकासमा सहयोग गर्छ, र उसलाई विभेद गर्यो भने झन् हामी असुरक्षित हुन्छौँ। त्यही भएर लिगल राइटदेखि लिएर ह्युमन राइटदेखि लिएर जेन्डर राइटदेखि लिएर सोसल इन्क्लुजनहरू छ नि, सम्पूर्ण कुरालाई हामीले मध्यनजर गर्दै यो एचआइभी सङ्क्रमितलाई कुनै किसिमको भेदभाव नगरिकन उहाँहरूलाई समान व्यवहार गर्नुपर्छ, र समान व्यवहार गर्यो भने हामी पनि सुरक्षित हुन्छौँ, ऊ पनि सुरक्षित हुन्छ, र एउटा सामाजिक रूपले र आर्थिक रूपले राम्रो जीवनयापन गर्न सक्छ। यसमा हामी सबैले सहयोग दिनु आवश्यक छ। अब रह्यो यो यसको देशभरि नै यसको छुट्टै केन्द्र, यो केन्द्र हो राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र। यो सरकारले सुरुदेखि नै जुन बेलादेखि यो एकदमै काहीलाग्दो अवस्थाको महामारी सुरु भयो नेपालमा अथवा विश्वव्यापी, त्यही बेलादेखि एउटा छुट्टै केन्द्र राखेर यसलाई नियन्त्रण गर्ने प्रयास गर्यो र राम्रोसँग सफलता हासिल गर्यो। र यसमा के छ भन्दाखेरि म तपाईँले बताइदिउँ, यो एचआइभीको परीक्षण र उपचार देशैभरिका स्वास्थ्य संस्थाहरूबाट निशुल्क पाउँछ, यसमा एक पैसा लाग्दैन। एउटा कुरा, यति महँगो औषधि छ, करोडौँ लगानी छ सरकारको प्रत्येक वर्ष, र वैदेशिक सहायता पनि करोडौँ करोड छ सबै। त्यही भएर किन भन्दाखेरि यो सम्पूर्णले हामीले अफोर्ड गर्न सक्दैन, हामीले किनेर खान सक्दैनौँ, यहाँ पाउँदा पनि पाउँदैन, बाहिरबाटै आउँछ होइन, यहाँ बन्दा पनि बन्दैन, त्यही भएर हामी बाहिरबाट मगाउँछौँ र बाहिरबाट पनि आउँछ र निःशुल्क पाउँछ। कहाँबाट पाउँछ भन्दाखेरि हाम्रै स्वास्थ्य संस्थाहरूमा 84-85 ठाउँमा हामीले एआरटी सेन्टर भनेर राखिदिया छौँ। एआरटी सेन्टर भनेको भने एन्टी रेट्रो भाइरल थेरापी, रेट्रो भाइरस भनेको एचआइभी भाइरसलाई अर्को नाम छ, रेट्रो भाइरस भन्छ, एन्टी भाइरसलाई मार्ने थेरापी भने ट्रिटमेन्ट, सो एआरटी पाउने सेन्टर, सो त्यहाँ उपचार पनि हुन्छ, परीक्षण पनि हुन्छ, एचआइभी छ कि छैन त्यो पनि थाहा हुन्छ, एचआइभीको अरू सङ्क्रमण भएको छ त्यो पनि थाहा हुन्छ, यौन लागेको छ कि छैन त्यो पनि त्यहाँ जाँच हुन्छ, र एड्स लागेको छ भने पनि त्यहीँ उपचार हुन्छ, अरू इन्फेक्सनहरू भयो भने पनि रेफरल सिस्टमबाट पनि उपचार हुन्छ, र यो एचआइभीलाई मार्ने, सङ्क्रमणलाई कम गर्ने
लाइफ लङ महिना महिनामा गएर उहाँले एक एक महिनाको उपचार लिनुहुन्छ र कसै कसैलाई पर्यो भने टाढाको मान्छे छ बाहिर जाँदैछ भने तिनदेखि छ महिनाको पनि उपचार हुन्छ। त्यसबाहेक यो आरटी सेन्टर कहाँ छ भनेको मैले भनिसकेँ, ठुल्ठुलो हस्पिटल सरकारी अस्पतालदेखि लिएर तलसम्मको अस्पतालसम्म छ, जिल्ला अस्पतालसम्म छ, 85 ठाउँमा छ। र त्यसपछि त्यसबाहेक पनि टाढा टाढाको मान्छेहरू छ जहाँ एआरटी सेन्टर छैन, अब टाढा टाढाबाट आउन सक्दैन भने डिस्पेन्सिङ सेन्टर पनि राखिदिया छ है। धेरैजसो डिस्पेन्सिङ सेन्टरबाट पनि केही समस्या छैन भने खालि महिना महिना आउने, त्यहाँबाट औषधि डिस्पेन्स भनेको लिएर जाने खाने, केही समस्या भयो भने एआरटी सेन्टरमा सम्पर्क गर्ने, एआरटी सेन्टरले अरे त्यहाँ गर्ने उपचार गर्ने, र बाँकी यदि कडा खालको उपचार गर्नु मतलब रोग लाग्यो उपचार गर्नुपर्छ भने उनीहरूले रेफरल सेन्टरहरूमा ठुल्ठुलो हस्पिटलमा पठाउँछ। र यसमा गरिब छ दूरदराजको छ भने उहाँहरूलाई ट्राभल एलाउन्स पनि दिन्छ र न्युट्रिसन एलाउन्स पनि कतिपय अवस्थामा सबैलाई दिन्छ भने छैन तर जसलाई चाहिन्छ त्यसलाई दिन्छ। त्यसबाहेक उहाँको वर्ष वर्षमा त्यहीँबाट रगत चाहिँ जाँचनलाई निकालिन्छ, भाइरस कति मर्यो कति मरेन कति लेभलमा छ। त्यसबाहेक अरू पनि हाम्रो एआरटी सेन्टरमा काउन्सलरहरू हुनुहुन्छ, सबै ठाउँमा स्टाफहरू छ, त्यो यहीँबाट सरकारले पैसा चाहिने तलब भत्ताहरू पठाउँछ, लजिस्टिक पनि यहीँबाट औषधि र जाँच पडतालको कुराहरू सबै पठाउँछ। त्यसबाहेक उहाँहरूको पनि सङ्घ संस्थाहरू छ, क्रियाशील थुप्रै सङ्घ संस्थाहरू क्रियाशील छ, एचआइभी सङ्क्रमितहरूकै सङ्घ संस्थाहरू पनि छ, सपोर्ट एजेन्सीहरू छ, उहाँहरूले पनि उहाँहरूलाई सहयोग गर्छ र केही पऱ्यो भने सामाजिक मानसिक हरेक किसिमको सपोर्ट चाहिने त्यहीँबाट प्राप्त हुन्छ। र अरू केही पऱ्यो भने हाम्रो यो सेन्टरले सम्पूर्ण सङ्क्रमितहरूको लागि जे जे व्यवस्था गर्नुपर्ने हो हामी सम्पूर्ण रूपमा जिम्मेवार हुन्छौँ र केही नीति नियम यताउति बनाउनु पऱ्यो भने हामी हुन्छौँ। हामीले प्रदेश सरकार मार्फत आपूर्ति हामी व्यवस्थापन गर्छौँ, प्रदेश सरकारले हरेक एआरटी सेन्टरमा पठाउनुहुन्छ र त्यसबाहेक गर्भवती महिलाहरूलाई हरेक हस्पिटलबाट सेवा प्रदान गर्ने क्रममा एचआइभीको पनि जाँच हुन्छ, त्यो किट पनि जाँच्ने किट पनि हामीले पठाउँछौँ। र त्यसमा पनि अलिकति के छ भन्दाखेरि जति वार्षिक लक्ष्य छ हाम्रो प्रेग्नेन्सी र डेलिभरीको त्यसको 80-85% मात्रै हामीले टेस्ट गर्न सकिरहेको छौँ, त्यो पनि 100% पुऱ्याउनु पर्ने हुन्छ। किनभने हामीले तपाईँले भने जस्तै 1-2 हरेक दिन नयाँ इन्फेक्सन देखिरहेको छ त्यो पनि देखिनु हुँदैन, किनभने चाँडै हामीले यदि जाँच्यौँ र चाँडै उपचारमा ल्यायौँ भने त उसलाई अरूलाई इन्फेक्सन सार्ने सम्भावना हुँदैन। सँगसँगै उसलाई रिस्क बिहेभियरमा हामीले काउन्सिलिङ गरेर यदि रिस्क बिहेभियरबाट बचायौँ भने पनि नयाँ इन्फेक्सन हुँदैन। त्यसै गरी आमाबाट बच्चामा सर्नु भनेको पनि राम्रो होइन, किनभने आमाले उपचार गर्यो भने सर्दैन। उपचार कुन बेला गर्छ, जुन बेला गर्भवती भएको बेलामा पहिलोचोटि नै एचआइभी टेस्ट गरेर पोजिटिभ छ कि नेगेटिभ छ त्यो पत्ता लगाउन सक्यो भने, त्यही भएर 100 पत्ता लगाउन सक्यो भने त्यो पनि फ्री हुन्छ। हामीले किट पठाउँछौँ सबै ठाउँमा, त्यो छुट भएको छ अझै पनि, त्यो पुरा गर्नुपर्ने हुन्छ। त्यो पुरा गर्ने बच्चामा नयाँ जेनेरेसनमा त जाँदैन, नयाँ जेनेरेसनमा गएन भने त्यो इन्फेक्सन त आफै निर्मूल हुँदै जान्छ। सो त्यो एउटा पनि एरिया छ, त्यहाँ हामीले अहिले जाँच त गरिरहेको छ तर सम्पूर्णलाई 100% ल्याउनु पर्ने छ, त्यो गर्नुपर्ने हुन्छ। र हरेक दिन एचआइभीको कारणले 1-2 मृत्यु पनि हुन्छ। वर्षमा साला खाला इस्टिमेट अनुमान गरे अनुसार 500 नयाँ अहिले पनि उत्पत्ति भइरहेको हुनुपर्ने हो, तर हामीले आफ्नो तथ्याङ्क हेर्दाखेरि 2,000-2,500 हाराहारीमा हरेक वर्ष अझै पनि सङ्क्रमितहरू फेला परिरहेका छन्। त्यो अलिकति हाई नै हो, त्यसलाई हामीले निर्मूल गर्न तल झार्न कोसिस गर्दैछौँ। त्यही भएर रिस्क बिहेभियर जुन असुरक्षित यौन व्यवहार हुन्छ अथवा रगतजन्यबाट सर्ने सम्भावना, निडल सिरिन्ज एक्सचेन्ज प्रोग्रामहरू छ, ती सबै प्रोग्रामहरू चलाएका छौँ। त्यस्तै गर्भवती महिलामा जाँच्ने, चाँडोभन्दा चाँडो उपचार गर्ने र जो उपचारमा आएको छ त्यसलाई कहिले पनि उपचार टुट्न नदिने, हरेक दिन नियमित खाना लगाउने र उहाँहरूको वर्ष वर्षमा भाइरस कतिको मर्यो भाइरस लोड भन्ने हुन्छ रगतमा त्यो जाँच्ने, यी सम्पूर्ण कुराहरू इफेक्टिभ साथ हामी लागू गरेका छौँ। अझै पनि इफेक्टिभली लागू गर्न सकेको खण्डमा 2030 नेपालबाट एचआइभीको अन्त्य सम्भव छ। मेन के हो त्यही हो, 95 टार्गेटकै सेरोफेरोमा रहेर हामीले नयाँ योजनाहरू रणनीतिहरू बनाएर त्यसै अन्तर्गत 2021-2026 रणनीति पनि हामी घोषणा गरेका छौँ। त्यसमा के छ भन्दाखेरि सङ्घ संस्था युएन एजेन्सीदेखि लिएर डब्लुएचओदेखि लिएर अरू पार्टनरहरूले पनि सहयोग गर्नुभएको छ, उहाँहरूले प्रिभेन्सन प्रोग्राममा सहयोग गर्नु, ग्लोबल फन्डको पनि अब नयाँ साइकल आउँदैछ, तर अझै पनि गभर्मेन्टले र पार्टनरहरूले जति पनि लगानी गर्नुभएको छ अपुग्छ, जति चाहिने हो स्ट्रेटजीमा जति खर्च लाग्छ त्यसमध्ये करिब 60% जति पुग्छ, तर 40% जति 30-40% जति अझै पनि अपुग्छ। सो लगानी बढाउनु पर्ने आवश्यकता छ एउटा।
नभए हामीले समुचित रूपमा यो भाइरसको जाँच गर्ने अथवा उपचारमा ल्याउने अथवा खोज्ने यसमा अलिकति कमी हुन जान्छ। अर्को कुरा खोजमा पनि र उपचारमा ल्याउनलाई पनि यो सामाजिक विभेदको कुरा जुन गर्नुभयो त्यसमा एकदमै आवश्यकता छ। सामाजिक लाज मतलब लाजले लाञ्छनाले विभेदले गर्दाखेरि कतिपय मान्छेले आफ्नो स्ट्याटस लुकाएर बस्नु बाध्यता हुन्छ कि, किनभने जाँच्न गयो कुनै कारणले, जबकि यो एकदमै यो गोप्य हुन्छ। हाम्रो जति पनि एआरडी सेन्टरमा जाँच हुन्छ, जति पनि एचआइभी सेन्टरमा जाँच, सबैको एकदमै गोप्य हुन्छ। कसैलाई कसैको बारेमा थाहा हुँदैन, तै पनि मान्छेलाई असुरक्षा भाव हुन्छ, कसैले भनिदिन्छ कि भन्ने हुन्छ। तर यसमा हाम्रो कसैले पनि त्यो डाटा कसैको सेयर गर्न पाउँदैन, सम्पूर्णको गोप्य हुन्छ। अनि त्यो गोपनीयता चाहिँ नि हामी कायम राखेका छौँ अहिलेसम्म र पछि पनि राख्ने हो। तर पनि कतिपयलाई के लाग्छ भन्दाखेरि मतलब यो डिस्क्लोज भयो भने त मेरो त पुरै चौपटै हुन्छ, त्यही भएर पनि लुकाएर राख्नुहुन्छ। र त्यो लुकाएर किन राख्छ भन्दाखेरि सामाजिक विभेदले गर्दा हो। यदि समाजको हेर्ने नजरिया यदि फरक हुने हो भने यो मान्छेले केही पनि होइन, एचआइभी इन्फेक्सन भएकै छ भने केही भएन, 50 वर्षसम्म बाँचेको छ मान्छे, डायबिटिज र हाइपरटेन्सन जस्तै उपचार गर्ने हो, उसलाई केही पनि हुँदैन, पहिला जस्तो यो अवस्था रहेन। जस्तै कोभिडमा, पहिलो कोभिडमा कतिको त्रास थियो, त दोस्रो तेस्रोमा आउँदा आउँदै मान्छेले कति सानो मामुली लियो नि, त्यस्तै हो यो पनि। केही पनि होइन, सुरुमा उपचार थिएन, धेरै त्यो मान्छेहरूले अनेक व्याख्या गर्थ्यो, एचआइभी भनेको डेथ सेन्टेन्स भने भन्थ्यो, एचआइभी भयो कि सकियो भने, त्यस्तो केही पनि होइन। अहिले त एउटा एचआइभी किटाणु पस्यो, कथम कदाचित सकेसम्म पस्नै नदिने, असुरक्षित यौन व्यवहार नगर्ने, रगतजन्य अब असुरक्षित रगतजन्य जुन कुराहरू छ जस्तै ब्लड ट्रान्सफ्युजन, त्यो जाँचेर ब्लड ट्रान्सफर गरिन्छ आजभोलि, निडल सिरिन्ज पनि डिस्पोजेबल छ आजभोलि, पहिला जस्तो छैन। तर आइभी ड्रग युजरलाई पनि हामीले निडल सिरिन्ज एक्सचेन्ज प्रोग्राम दिएका छौँ, नयाँ नयाँ निडल प्रयोग गर्छ, त्यहाँ पनि सर्ने सम्भावना एकदमै कम छ। तर अब फिमेल सेक्स वर्कर, मेल सेक्स वर्कर, ट्रान्सजेन्डर, यिनीहरूले पनि कन्डम लुब्रिकेन्टहरूको हामीले व्यवस्थापन गरेका छौँ, तर त्यो पनि असुरक्षित हुनु भएन। असुरक्षित सम्पर्क अथवा माइग्रेन्ट वर्करहरू बाहिर जाँदाखेरि असुरक्षित यौन सम्पर्क गर्नु भएन, नभए त्यहाँबाट फेरि सरेर आयो भने आफ्ना श्रीमान श्रीमतीलाई सार्न सक्छ, त्यहाँबाट बच्चाहरूमा जान सक्छ, कम्युनिटीमा जान सक्छ, त्यही भएर असुरक्षित यौन सम्पर्क गर्नु भएन। अनि लाञ्छना विभेद पनि अब भइहाल्यो भने पनि लाञ्छना विभेद रहित समाजको निर्माण गर्ने उहाँहरूको पनि राइट हो नि त, आफ्नो जाँच गराउने, आफू उपचारमा आउने, उपचारमा आएपछि आफू पनि सुरक्षित हुने, भाइरसलाई लोडलाई सप्रेस गर्यो भने अरू पनि सुरक्षित हुने, अरूलाई पनि नसर्ने, एउटा लगानीको कुरा भयो, अर्को सामाजिक विभेदको कुरा भयो, अर्को लिगल कुराहरू पनि छ। जस्तै अब बर्थ सर्टिफिकेट अफ अर्फन चाइल्ड भयो, उसको आमा बुवा एड्सको कारणले मर्यो, ऊ पनि एचआइभी पोजिटिभ छ, त उसको चाहिँ नि आमा बुवा नभएर त्यो सामाजिक सङ्घ संस्थाले हेल्प गरिदिनु पऱ्यो नि त, त्यहाँ लोकल सरकारले हेल्प गरिदिनु पऱ्यो नि त, उसलाई बर्थ सर्टिफिकेट दियो, नागरिकता दियो भने नि उसले यहाँ ट्रिटमेन्ट सेन्टरबाट फ्री उपचार पाउँछ, अरू सपोर्ट कार्यक्रममा सहभागी हुन्छ, बच्चाहरूलाई हाई स्कुलसम्मको पढाइमा हरेक महिना 1,000 रुपियाँ दिइन्छ, गभर्मेन्ट यहीँबाट दिइन्छ। अनि अरू थप पनि कुराहरू हुन्छ, न्युट्रिसनको सपोर्ट हुन्छ, त्यस्तै दूर दराजबाट यदि उपचार लिन आउनु पर्यो, जाँच गर्न आउनु पर्यो भने ट्राभल एलाउन्स दिइन्छ, त्यस्तै काउन्सिलिङ सर्भिसहरू दिइन्छ, मेन्टल सोसल काउन्सिलिङहरू, त्यस्तै नयाँ नयाँ ग्रोथ फन्डमा हामीले जीविकोपार्जनको लागि पनि के प्रपोजल पठाएका छौँ, अनि ती कुराहरू हुन्छ। त्यही भएर समाजले साथ दिनु पर्यो, यो भनेको अन्य किटाणु जस्तै यो पनि एउटा किटाणु शरीरभित्र पसेको छ, उसलाई हेला होइन, दुरुत्साहन होइन, उसलाई के गर्नु पर्यो, सहयोग र सद्भाव दिनु पर्यो र गोपनीयता कायम गरिदिनु पर्यो, उसलाई सामाजिक विभेदमा पार्नु भएन, अनि नभए हामी पनि असुरक्षित हुन्छौँ, किनभने उसको स्टेटस थाहा भएन, अरूलाई पनि सर्छ र उसलाई पनि मेन्टल र फिजिकल ह्यारासमेन्ट हुन्छ। त्यही भएर यसमा अलिकति प्रिभेन्सन प्रोग्राम, सचेतना कार्यक्रम, सामाजिक विभेद हटाउने, कुरीति हटाउने, अनि हाम्रो कतिपय स्वास्थ्य कर्मीहरूलाई पनि थाहा हुँदा हुँदै पनि एचआइभी सङ्क्रमितलाई असल व्यवहार नगरिदिने, त्यस्तो पनि गुनासोहरू आएको छ, यी कुराहरूलाई हटाउनलाई हामी ट्रेनिङ प्रोग्रामहरू सञ्चालन गर्ने लगायतका सम्पूर्ण कुराहरू प्याकेजमै हामी गर्दैछौँ। सँगसँगै अब जे भए पनि 20 वर्ष 30 वर्षपछि भए पनि एड्स लाग्ने सम्भावना भयो भने त्यो बेलामा जुन जुन कडा खालको इन्फेक्सन हुन्छ, जसबाट ज्यान जाने जोखिम हुन्छ, त्यसलाई कम्प्रिहेन्सिभ हेल्थ प्याकेज अन्तर्गत त्यो उपचार पनि दिने, जस्तै टेक हस्पिटलबाट दिने, ठुल्ठुलो बिर हस्पिटलबाट दिने, त्यो भइ पनि रहेको छ, अझै त्यसलाई सशक्त रूपमा लाने, त्यसमा पनि लगानी चाहिन्छ भने यसमा कडा कडा खालको इन्फेक्सन हुन्छ, महँगो महँगो औषधिहरू हुन्छ, महँगो महँगो जाँच पडताल हुन्छ, त्यही भएर यसमा अझै लगानी चाहिन्छ। र स्वास्थ्य कर्मीहरूदेखि लिएर समाजको संस्थादेखि लिएर सम्पूर्ण पार्टनरदेखि लिएर हामी सम्पूर्णले र समाजले पनि हातेमालो कार्यक्रममा अगाडि बढ्यौँ भने, एकले अर्कोलाई सहयोग गऱ्यौँ भने मलाई लाग्छ यो एचआइभीलाई हामीले 2030 सालसम्म अन्त्य गर्न
सक्षम हुन्छ। त्यस्तै गरी उनले हामीले एस्टिमेट गरेको 30,000 जना मध्ये 22 देखि 25,000 जनाको हाराहारीमा पत्ता लगाइसकेको पनि जानकारी दिए। विश्व स्वास्थ्य संगठन, ग्लोबल फन्ड, FHI लगायतका संस्थाहरूको सहयोग पनि रहेको जानकारी दिए। साथै उनले सचेतनामूलक कार्यक्रम, सामाजिक कुरीति हटाउने कार्यक्रम सञ्चालन गर्ने योजनामा रहेको पनि बताए।